मिसिल संलग्न कागजातले के भन्छ चाहिँ मैले बुझाइदिए थिएँ। के बुझाइदिए थिएँ नागरिकलाई भने यो मुद्दामा देखेका प्रमाणले पल्साले नाबालिका गायिकालाई करणी गरेको भन्ने पुष्टि हुँदैन भनिदिए थिएँ। आज जिल्ला अदालतले के भन्यो यही कुरा स्थापित गर्यो। तर के भन्दियो भन्दा नाबालिका गायिकालाई पल्साले करणी गर्ने उद्देश्यले कुनै अमुक ठाउँमा लगेर छोए चलाए समाएको ठहरछ भन्दियो के। यो तथ्यभन्दा बाहिरको फैसला भयो नि, यो कानुनभन्दा बाहिरको फैसला भयो नि, यो मौजुदा कानुनी व्यवस्था र प्रमाणभन्दा विचित्रको फैसला भयो नि। कहाँ कहिले कसरी लगेर छोए चलाए समाए के, त्यो पनि उद्देश्य कस्तो हुनु पर्यो करणीका उद्देश्यले। त्यहाँ देखेको हाइमन रेप्चर पलका कारणले होइन अरे, अरू नै कारणले हुने भयो। भन्नुपर्छ स्वतन्त्र र निष्पक्ष अदालतले गरेको फैसला यस्तै हुनसक्छन् भनेर पुनरावेदन लाग्ने भएकाले यो फैसला गर्ने मान्य न्यायाधीशमाथि प्रश्न उठ्दैन, उहाँको बौद्धिकता प्रयोग त्यतापट्टि भयो। तर यसलाई मैले त्रुटिपूर्ण भने र यो उच्च अदालतले के भन्छ भोलि हेरौँ। दिनदेखि उनी थुनामा गए त्यसकै आधारमा कैदको गणना हुन्छ। अब त्योभन्दा अरू के हुने, उच्च अदालतबाट उल्टी भयो भने सोही बमोजिम हुन्छ। अब यो मुद्दामा दुइटै पक्ष पुनरावेदन जानेछन्, विचारणीय कुरा छ। हेर्नुहोस् राज्य पक्ष रेप ठरेन त्यसैले रेप ठराइ पाऊँ भनेर जान्छ, प्रतिवादी पक्ष पल्सा पक्ष मैले आशय करणी गरेको होइन, अर्थात् मैले करणीको दुरुत्साहन गरेको होइन, करणीको चाहिँ कुनै पनि चाहिँ सिम्टमका आधारमा मैले लगेर छोए चलाए समाएको छैन। सुटिङ गर्न जाँदा सबै गयो भनेर आशयकरण ठहराउने पल शाहले ती नाबालिकालाई अमुक ठाउँमा करणीका उद्देश्यले लगेर अनि उनको शरीरको चाहिँ प्राइभेट अङ्गमा छोए चलाएको अवस्था त मिसिलबाट त कहीँ पनि देखिँदैन। के देखिनु पर्यो, पल्साका करणीले हाइमन रेप्चर भएको, पल्साका करणीका कारणले गर्दा नाबालिकालाई चाहिँ को चाहिँ कुमारित्व भङ्ग भएको देखिनु पर्यो, बाद बाँकी सफाई पाउनु पर्यो। योभन्दा बाहिर गरेको फैसला त्रुटिपूर्ण छ। आजका दिनसम्म यस्ता किसिमका प्रमाण भएका मुद्दामा सम्मानित सर्वोच्च अदालतसम्म पुग्दा कोही पनि व्यक्ति दोषी करार भएको छैन, मैले डे वानदेखि बोलेको। दोस्रो कुरा मैले आजसम्म के बोले भन्दा यो मिसिल संलग्न प्रमाणका आधारमा पल शाहले नाबालिकालाई करणी गरेको मिसिलबाट इस्टाब्लिस इन्भेस्टिगेसन भएको पनि होइन। आज आएर अदालतले यो फैसला गर्नु न्यायिक टिप्पणी योग्य छ, बौद्धिक छलफल हुन योग्य छ, यसको बारेमा अपिल जानुपर्ने अवस्था छ, पुनरावलोकन गर्नुपर्ने अवस्था। नमस्कार अनि हार्दिक स्वागत छ र अभिनेता पल शाहलाई लिएर एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। र हामीसँग चाहिँ चर्चित अधिवक्ता यज्ञ भन्ने नेपानीजी हुनुहुन्छ र भर्खरै मात्र चाहिँ नि जिल्ला अदालत नवलपुरले एउटा फैसला ल्याएको छ र फैसलाको पूर्ण पाठमा के छ, अब कसरी अगाडि बढ्छ यो मुद्दा। पल शाहलाई चाहिँ 2.5 वर्ष चाहिँ कैद सजाय सुनाइयो, यो कसरी सुनाइयो, के आधारमा सुनाइयो, यो बारेमा प्रष्ट जानकारी लिनेछौँ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु अधिवक्ताजी, नमस्कार। धन्यवाद, नमस्कार। जस्तो आज जुन प्रकारको नवलपुरले फैसला गर्यो, यो फैसला चाहिँ कस्तो खालको हो, यसमा सन्तुष्टि लिन नसक्ने ठाउँ छ कि छैन? मौजुदा कानुनी व्यवस्था हामीले अवलम्बन गरेको कार्यविधि कानुन र अन्तर्राष्ट्रिय अभ्यास र न्यायिक एकरूपताभन्दा विपरीत फैसला। भनेपछि अदालतले पल्सामाथि अन्याय गरेकै हो त आज यो फैसला? मिसिल संलग्न कागजातका आधारमा या त रेप इस्टाब्लिस हुनु पर्थ्यो या त रेप नठहर्नु पर्ने मुद्दा हो। त्यहाँभन्दा दाहिने देब्रे गरेर यो मुद्दामा इन्साफ बोलिने प्रकृतिको मुद्दा पनि होइन, हुनुपर्ने इन्साफ पनि होइन। जहाँ राज्यको मागभन्दा बाहिर, जहाँ प्रतिवादीको प्रतिवादभन्दा बाहिर गएर इन्साफ गरिन्छ, त्यो विधिको शासनभन्दा बाहिर जान्छ। जस्तो न्यायाधीशले चाहिँ नि आज के को आधारमा फैसला गरे होला, जहाँ चाहिँ नि मागदाबीभन्दा बाहिरको एउटा चाहिँ नि मुद्दा, बाल दुराचार यो समथिङ यो टाइपको मुद्दा छ, यो चाहिँ कसरी स्थापित हुनसक्छ त बलात्कारको केसमा? बाल यौन दुराचार भन्ने मुद्दाको मूल आधार र औचित्य के हुन्छ भने कुनै पनि महिला नाबालिकालाई करणीका आशयले, शब्द सुन्नुहोस् है, करणीका आशयले कुनै ठाउँमा लगे र छोए चलाए समाएको अवस्था विद्यमान हुनुपर्छ।
यो मिसिलमा यसरी अनुसन्धान सुरु भएको पनि होइन, अभियोजन पक्षले अभियोजन गरेको पनि होइन, प्रतिवादीले प्रतिवाद गरेको पनि होइन, र यो मुद्दामा पल शाहले ती नाबालिकालाई कुनै अमुक ठाउँमा करडीका आशाले लग्यो लगेन, छोयो छोएन, चलायो चलाएन भन्ने तर्फ अनुसन्धान भएको पनि होइन, इन्भेस्टिगेसन भएको पनि होइन। आज आएर अदालतले यो फैसला गर्नु न्यायिक टिप्पणी योग्य छ, बौद्धिक छलफल हुन योग्य छ, यसको बारेमा अपिल जानुपर्ने अवस्था छ, पुनरावलोकन गर्नुपर्ने अवस्था छ, कानुनको मान्य सिद्धान्त अन्तर्राष्ट्रिय अभ्यास र न्यायिक परम्परा विपरीत छ। जस्तो अब एउटा अदालत यो प्रकारको फैसला गर्यो जुन चाहिँ नि मान्य नहुने खालको फैसला गरेर यो विरुद्धमा उनले चाहिँ उच्च अदालतमा निवेदन पनि दिन सक्ने अवस्था छ र उच्च अदालतबाट चाहिँ उनले सफाई पाउने सम्भावना कतिको छ? पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने आजका दिनसम्म यस्ता किसिमका प्रमाण भएका मुद्दामा सम्मानित सर्वोच्च अदालतसम्म पुग्दा कोही पनि व्यक्ति दोषी करार भएको छैन, मैले डे वानदेखि बोलेको। दोस्रो कुरा मैले आजसम्म के बोले भन्दा यो मिसिल संलग्न प्रमाणका आधारमा पल शाहले नाबालिकालाई करणी गरेको मिसिलबाट इस्टाब्लिस हुँदैन भने त अब कहाँबाट इस्टाब्लिस भयो कि पल शाहले ती नाबालिकालाई अमुक ठाउँमा करणीका उद्देश्यले लगेर अनि उनको शरीरको चाहिँ प्राइभेट अङ्गमा छोए चलाएको अवस्था त मिसिलबाट त कहीँ पनि देखिँदैन। के देखिनु पर्यो? पल शाहका करणीले हाइमन रेप्चर भएको, पल शाहका करणीका कारणले गर्दा नाबालिकालाई चाहिँ को चाहिँ कुमारित्व भङ्ग भएको देखिनु पर्यो, बाद बाँकी सफाई पाउनु पर्यो, योभन्दा बाहिर गएर गरेको फैसला त्रुटिपूर्ण छ। भनेपछि उनले उच्चबाट चाहिँ नि न्याय पाउने सम्भावना छ? अब खोइ यो पाउनुपर्छ, हेर्नुहोस् उच्च सर्वोच्च आफ्नो ठाउँमा छ, कानुनका मान्य सिद्धान्तले यस्तो विषयलाई चाहिँ तपाईँको ठहर्दैन। तर तपाईँलाई यो भन्दै गर्दा म तपाईँलाई एउटा कुरा के स्मरण गराउँ भने ठुलो कैद मागदाबी लिएको मुद्दामा सानो कैद स्थापित हुनसक्छ, त्यो इजलासको विवेकको कुरा हो। यो मेरो र इजलासको विवेक, मेरो र इजलासको चाहिँ व्याख्या नमिल्न सक्छ। कानुनको सुन्दर पक्ष, स्वतन्त्र न्यायपालिकाको सुन्दर अवधारणा यही हो। हामीले बहस पैरवी गर्ने हो, हामीले इजलासमा आफ्नो कुरा सुनाउने हो, तर मेरो दृष्टिकोण के हो भने यसमा रेप हो या होइनदेखि बाहेक अरू गुन्जास छैन। तर के भने कुनै पनि मुद्दामा उद्योगमा कन्भर्ट हुने या आशयमा कन्भर्ट हुन सक्ने भन्ने चाहिँ कानुन व्यवस्था हो। फेरि भनेपछि चाहिँ त्यो ठुलो मागदाबी गरिएको मुद्दामा सानोमा लगेर होइन, कतिपय मुद्दामा ज्यान मार्ने उद्योग मुद्दा हालिएको छ भने कुटपिनमा कन्भर्ट हुनसक्छ, जबरजस्तीकरणीको मुद्दामा आशय करणीमा कन्भर्ट हुनसक्छ, जबरजस्तीकरणीको मुद्दामा करणी गर्ने उद्योगमा कन्भर्ट हुनसक्छ, करणी गर्ने उद्योगको मुद्दा करणी आशय करणीमा कन्भर्ट हुनसक्छ। तर मिसिल संलग्न प्रमाणले त्यो कुरालाई पनि पुष्टि गर्नु पर्यो नि। हजुर, जस्तो अब यो छ महिना जति भइसकेको अवस्था छ र बल्ल बल्ल चाहिँ जुन प्रकारको फैसला आयो, अब अर्को अदालतको चाहिँ फैसला कस्तो आउन सक्ला, के अनुमान लाउन सक्छौँ यसलाई हेर्दाखेरि यो अहिलेको यो आधारमा चाहिँ जाने हो भने? यी दुईवटा अदालतको मुद्दालाई अब चाहिँ हामीले फरक दृष्टिकोणले हेर्नुपर्छ। त्यसैले नवलपुर जिल्ला अदालतबाट जुन फैसला आयो त्यही फैसला तनहुँ जिल्ला अदालतबाट आउँछ भन्ने आङ्कलन गर्न हुँदैन। छुट्टै परिवेश, छुट्टै घटना, छुट्टै वारदात, छुट्टै परिस्थिति, छुट्टै समय र छुट्टै प्रमाणको विवेचना हुने हो र छुट्टै इजलासबाट इन्साफ हुने कुरा भएकाले तनहुँ जिल्ला अदालतबाट पनि यही प्रकृतिको फैसला होला, अढाई वर्ष कैद होला अनि अढाई वर्षमा न्याय चाहिँ छुट्लान् भन्ने होइन, त्यहाँबाट ठहर हुने या सफाई पाउने फैसला आउन सक्छ। तर तनहुँ जिल्ला अदालतको मुद्दामा पनि मिसिल संलग्न प्रमाणबाट यो वारदात स्थापित हुने कुनै पनि प्रमाण छ। भनेपछि तनहुँबाट चाहिँ उनले सफाई पाउन सक्ने सम्भावनाहरू छन् त? छ, किन नहुनु, किनभने त्यो मुद्दा र यो मुद्दासँग जोड्ने होइन, मान्छे एउटै होला तर अवस्था फरक, परिस्थिति फरक, घटना फरक, रूप फरक, होटल फरक, परिवार फरक हो के? रेप गरे हो कि होइन आशय करणीकै कुरा गर्ने हो भने त आज चाहिँ नवलपुरले के भन्नु भने आफ्ना टेरिटोरीमा लगेर चाहिँ करणीका आशयले त्यो नाबालिकाको शारीरिक अङ्गमा छोए चलाएको कुरा भन्यो त तनहुँ अदालतको टेरिटोरियलभित्र पनि लगेर चाहिँ त्यही अवस्थामा छोए चलाएको हो त, अर्थात् प्रश्न भोलि उठ्न सक्छ। मैले अहिले तपाईँलाई आज फैसला भएका दिन यो धेरै बोल्दिनँ, जहाँ जहाँ लग्यो भन्यो त्यहाँ त्यहाँ करणीका आशयले लाने छुने चलाउने अनि ती केटीलाई चाहिँ बाहिर ल्याउने गर्दो रहेछ त पल शाहले, यस्तो इन्साफ गर्ने हो? अदालतले गर्ने इन्साफ भनेको त्यस्तो हुन्छ,
कि त करडी गर्यो कि त गरेन पो हुन्छ त। मिसिल भन्दा बाहिर गएर गरेको इन्साफ त्रुटिपूर्ण छ, बौद्धिक व्याख्या बौद्धिक टिप्पणी योग्य छ। भनेपछि जस्तो अब चाहिँ नि तनहुँले यदि उनलाई सफाई दिएको खण्डमा यो चाहिँ अहिले जुन फैसला सुनाइएको छ यो चाहिँ के हुन्छ त, यो प्रश्न बनाइदिएको छ। तनहुँले सफाई दियो भने 2.5 वर्ष कैद छ या उच्च अदालतबाट उल्टिनु पर्यो, बाद बाँकी सजाय हुन्छ। ए सजाय फेरि भोग्नै पर्ने हुन्छ पछाडि, किनभने छुट्टै अवस्था छुट्टै परिस्थिति हो नि त। भनेपछि अहिले जुन आधारमा फैसला गरेको छ यो फैसलालाई चाहिँ हामीले सामान्य रूपमा लिनुपर्छ या चाहिँ अन्यायपूर्ण रूपले कसरी लिन सक्छ? होइन, अन्याय भन्दा पनि यसो हेर्नुहोस्, अदालतको फैसला मान्नुपर्छ, त्यो तपाईँहरूले फैसलाको लागि धेरै टिप्पणी गर्ने होइन। हामी कानुन व्यवसायले अदालतमा भएका फैसलालाई स्वस्थ रूपमा अदालतको मान मर्यादामा आँच नआउने गरी बौद्धिक रूपमा टिप्पणी गर्नेदेखि बाहेक अरू केही पनि अधिकार यसमा बाँकी रहँदैन, यो फैसला मान्नपर्छ। जस्तो अहिले उनी 5 महिना चाहिँ नै कारागारमा बसिसकेको अवस्था छ, अब यो फैसला आउँदाखेरि यो फैसलामा उनले फेरि थपघट हुन्छ यो जोडिन्छ? जुन दिनदेखि उनी थुनामा गए त्यसकै आधारमा कैदको गणना हुन्छ। अब त्योभन्दा अरू के हुने, उच्च अदालतबाट उल्टी भयो भने सोही बमोजिम हुन्छ। अब यो मुद्दामा दुइटै पक्ष पुनरावेदन जानेछन्, विचारणीय कुरा छ। हेर्नुहोस्, राज्य पक्ष रेप ठरेन त्यसैले रेप ठराइ पाउँ भनेर जान्छ, प्रतिवादी पक्ष पल्सा पक्ष मैले आशय करणी गरेको होइन, अर्थात् मैले करणीको दुरुत्साहन गरेको होइन, करुणाको चाहिँ कुनै पनि चाहिँ सिम्टमका आधारमा मैले लगेर छोए चलाए समाएको छैन, सुटिङ गर्न जाँदा सँगै गयो भनेर आशय करणी ठहराउने, अर्थात् करणीको चाहिँ दुरुपयोग ठहराउने, मैले यो छोए चलाएको होइन मिसिलबाट स्थापित हुँदैन भनेर पल्सा पनि अपिल जान्छ, त्यसैले दोहोरो पुनरावेदन पर्छ यसमा। भनेपछि जब जिल्लाले चाहिँ नै यो अदालतको जुन अभियोग पुष्टि गर्न नसकेपछि उच्चले फेरि चाहिँ नै यसलाई पुष्टि गर्यो भने त उनलाई फेरि 14 वर्ष या चाहिँ योभन्दा सक्छ यो मुद्दामा आजै फेरि 2.5 वर्ष फैसला भयो। अब यो मुद्दामा पल्सा चाहिँ 2.5 वर्षभन्दा धेर जाँदैन भन्ने पनि होइन, 2.5 वर्ष कैद भयो अब कैद घट्दैन भन्ने पनि होइन, यो मुद्दाको एउटा सुरुवाती अङ्ग हो, उच्च अदालतले एउटा अवस्थामा पुग्छ। जस्तो अब अर्को जिल्ला अदालतको फैसला आउँदा अर्को जिल्ला अदालतले जसरी 14 वर्ष माग दाबी गरेछ त्यो नै चाहिँ उनले सदर गर्न पनि सक्छ, सक्छ त्यसमा कुनै समस्या भयो। जस्तो अहिले भर्खरै तपाईँको पल्साजीको परिवारसँग पनि सम्पर्क भयो भन्ने खबर पाएको, के कुराकानी भयो? होइन, उहाँहरूको परिवारले यो विषयमा के गर्न सकिन्छ भन्नुहुन्थ्यो, यो बौद्धिक टिप्पणी योग्य छ, यो मुद्दामा चाहिँ उच्च अदालत जानुपर्छ, मैले यो सटीक र सही सल्लाह दिएको। जस्तो अब झनै अलिकति ठेलचाल पेलपाल भएको जस्तो झनै रहस्यमय तरिकाले अगाडि बढेको यो मुद्दालाई चाहिँ अब कसरी लिन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर यहाँ चाहिँ हामीले केही आकलनै गर्न नसकिने अवस्थाहरू भयो पल्जीलाई, अब त्यही खालको अवस्था अहिले सृजना भएको होला। जनतालाई के चाहिँ भन्न सकिन्छ अहिलेको अवस्थामा, वर्तमान अवस्थामा? नागरिक स्तरमा पनि के थियो भन्दा पल्सा निर्दोष छ भन्ने मानसिकता थियो, यो मानसिकताले काम गर्ने चाहिँ होइन, तर मैले नागरिक स्तरमा मिसिल संलग्न कागजातले के भन्छ चाहिँ मैले बुझाइदिएको थिएँ, के बुझाइदिएको थिएँ नागरिकलाई भने यो मुद्दामा देखिएका प्रमाणले पल्साले नाबालिका गायिकालाई करणी गरेको भन्ने पुष्टि हुँदैन भनिदिएको थिएँ। आज जिल्ला अदालतले के भन्यो, यही कुरा स्थापित गर्यो, तर के भनिदियो भन्दा नाबालिका गायिकालाई पल्साले करणी गर्ने उद्देश्यले कुनै अमुक ठाउँमा लगेर छोए चलाए समाएको ठहरछ भनिदियो के, यो त विचित्र फैसला भयो नि, यो तथ्यभन्दा बाहिरको फैसला भयो नि, यो कानुनभन्दा बाहिरको फैसला भयो नि, यो मौजुदा कानुनी व्यवस्था र प्रमाणभन्दा विचित्रको फैसला भयो नि, कहाँ कहिले कसरी लगेर छोए चलाए समाए के, त्यो पनि उद्देश्य कस्तो हुनु पर्यो, करणीका उद्देश्यले, त्यहाँ देखेको हाइमन रेप्चर पलका कारणले होइन अरे, अरू नै कारणले हुने भयो भनेपछि त यो फैसला त कस्तो भने, यस्तो फैसला गर्ने होइन अदालतले, जे तथ्य हो त्यसको बेसमा बसेर गर्ने हो, त्यो बेसभन्दा बाहिर गरिएको फैसला त्रुटिपूर्ण छ, त्यसैले त मैले भने नि मान्नुपर्छ, स्वतन्त्र र निष्पक्ष अदालतले गरेको फैसला यस्तै हुन सक्छन् भनेर पुनरावेदन लाग्ने भएकाले यो फैसला गर्ने मान्य न्यायाधीशमाथि प्रश्न उठ्दैन, उहाँको बौद्धिकता प्रयोग त्यतापट्टि भयो, तर यसलाई मैले त्रुटिपूर्ण भने र यो उच्च अदालतले के भन्छ भोलि हेरौँ।
जस्तो चाहिँ अब अदालतले चाहिँ कि उसलाई चाहिँ यो ठहरै गरेर पुष्टि नै गरेर चाहिँ कि 14 वर्ष हालिदिया भए हुन्थ्यो कि सफाई दिए भए हुन्थ्यो, यो बिचको अहिलेको जुन खालको एउटा चाहिँ उनलाई फैसला सुनाएको यो आफैमा चाहिँ विवादास्पद जस्तो पनि देखियो र यो चाहिँ शङ्का गर्ने आधारहरू ठाउँहरू धेरै देखियो नि त। अरे यो त तपाईँले त्यसरी त भन्न मिल्दैन, हेर्नुहोस् यति गरिदिया भए हुन्थ्यो भन्ने होइन, त्यो इजलासको विवेकको कुरा हो। जम्मा मैले पनि यो गरे भए हुन्थ्यो भन्दिनँ, जम्मा के हो भने मिसिल संलग्न कागजातले चाहिँ यो अवस्था ठहरने प्रकृतिको थिएन कि, यो इजलासले गरेको इन्साफ त्रुटिपूर्ण छ, यो बदरभागी छ, यो उच्च अदालतमा गइसकेपछि बदर हुन सक्ने सम्भावना छ र चाहिँ सदर हुने सम्भावना पनि रहेछ त त्यहाँ। हो त्यो त हुन्छ, हेर्नुहोस् मैले गरेको व्याख्यै चाहिँ मेरा गुरुको 12% कहाँ हुन्छ र, यो त न्यायिक टिप्पणी हो, यो बौद्धिक टिप्पणी हो, यो अदालतको सम्मान संरक्षणमा बोलिएको भाषा हो हाम्रो। मान्य न्यायाधीशको दृष्टिकोण उच्च अदालतले सदर गर्न सक्छ, मेरो दृष्टिकोण बदर गर्न सक्छ, यो अदालतको अपालना हुँदैन, यो मानहानि हुँदैन, यो चाहिँ बौद्धिक व्याख्या डिबेट तर्कमा आधारित हुन्छ, हाम्रो तर्कशास्त्रमा आधारित न्यायिक व्यवस्था हो। त्यसैले मैले बोल्या हो, यसको अर्थ मैले बोलेको कुरा चाहिँ होइन चाहिँ जिल्ला अदालतको फैसला चाहिँ गलत भयो भन्ने होइन, गलत र सहीको कुरा होइन, त्रुटिपूर्ण छ कि छैन, मौजुदा कानुन व्यवस्था अनुसार छ कि छैन भन्ने सन्दर्भमा मैले गरेको टिप्पणी हो। जस्तो पलजीले पनि हेर्नुहुन्छ सायद अन्तर्वार्ता, उहाँलाई अब के भन्नुहुन्छ, धेरै आतिनु भयो सफाई पाउँछु भन्नुभएको थियो, मेरो कुरा हेर्नुहोस् कसले निर्दोष छु म सफाई पाएर आउँछु भन्नुभएको, कसले अन्तर्वार्ता हेर्छ हेर्दैन भन्दा पनि सत्य जे हो त्यही बताउने हो। हेर्नुहोस् मैले फेरि छाडी कसरी, पलजीलाई तपाईँको सुझाव के जान्छ, पलजीलाई त तपाईँ पुनरावेदन इमिडिएट जानुहोस्, यहाँभन्दा अरू विकल्पै छैन, यो फैसला उपर पुनरावेदन जानुदेखि बाहेक अरू कुनै विकल्प छैन, यो नै पल्साका लागि जस्टिस हो। उहाँको परिवारले पनि एकदमै हातिनु भएको छ उहाँले, हो छैन मैले भनिदिइसकेको छ तपाईँहरू पुनरावेदन जानुहोस्, यो फैसला करेक्सन हुन सक्ने ठाउँ छ, होइन भने किन हातिनु, स्वतन्त्र अदालतले गरेको इन्साफ त मान्न बाध्य हुनुपर्छ नि सबैले, पल्जीले मान्नुपर्छ, किन मान्नु पर्दैन, पल्जी होइन यो देशको राजाले माने देश हो, किन पल्जीको कुरा हेर्नु, सबैका लागि समान हो कानुन। जस्तो अब यतापट्टि हौ तनाउबाट चाहिँ जस्तो अब 2 गतेलाई पछि तोकिएको छ यहाँबाट कसरी, होइन 2 गते हो चाहिँ होइन, मिसिल संलग्न प्रमाणका आधारमा तनाउमा जस्तो हो, नवलपुरमा पनि त्यस्तै भइसके पछाडि रेपको गुन्जायस छैन हेर्नुहोस् यो मुद्दामा, हजुर यसो के रेप भयो कि भएन अदालत हेर्ने भने एउटा मूलभूत कुरा सुन्नुहोस् के, रेप ठहर्छ कि ठहर्दैन मिसिलबाट हेर्ने हो कि, ककसको पारिवारिक जीवनमा के हुन्छ अदालतले हेर्न जाँदैन, मिसिल संलग्न कागजातले के देखिन्छ त्यो बोल्ने हो, तनाउका मुद्दाबाट रेप देखिँदैन। जस्तो अब अन्तिममा चाहिँ नि पल्सा अघि पनि मैले सोध्नु थियो, तर पल्साजीलाई जस्तो तनाउ भन्दा पनि नवलपुरले जुन खालको आज आदेश सुनायो यो चाहिँ यसलाई कसरी लिन सकिन्छ, यो चाहिँ ठ्याक्कै भन्नु पऱ्यो तपाईँले, अब यसलाई यो कानुनको गम्भीर त्रुटि भएको छ, यसमा कानुनको व्याख्यात्मक त्रुटि छ, बौद्धिक व्याख्यात्मक त्रुटि छ, गलत फैसला छ, यो फैसला करेक्सन योग्य छ, टिप्पणी योग्य छ। हुन्छ यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनु, यहाँलाई धेरै धेरै हवस्, धन्यवाद, नमस्कार।